देख्नुभयो आफ्नो लापरवाहीको नतिजा। डेन्टल हेल्थ नि त्यति नै इम्पोर्टेन्ट हुन्छ जति तपाईँले आफ्नो स्किन, हेयर, जिउको केयर गर्नुहुन्छ। अब तपाईँहरू सोचिराख्नु भएको होला कि मैले भनेको कुरा किन मान्ने त। नमस्कार, म नेपाल मेडिकल काउन्सिल रजिस्टर्ड डाक्टर श्रेष्ठा घिमिरे विथ एक्सपिरियन्स अफ अबाउट 3.5 year विथ 2 year टिचिङ एक्सपिरियन्स। अघि मैले भने हजुरहरूलाई लापरवाहीको नतिजा देख्नुभयो भने नि, अब त्यो कुरा हामी किन गरिरहेछौँ त अहिले? हामी चाहिँ त्यहीसँग रिलेटेड एउटा केस लिएर आज कुरा गर्न गइरहेको छौँ। मैले चाहिँ यो केस नेसनल लाइब्रेरी अफ मेडिसिनबाट रब इन द माउथबाट लिएको हो। यो केसमा चाहिँ एउटा 25 वर्षको वुमेन विथ सेरेब्रल पाल्सी, जसलाई चाहिँ नेपालीमा भन्नुपर्दा मस्तिष्क पक्षघात भनिन्छ, जसमा चाहिँ मान्छेको हिँडडुल गर्ने क्षमता, दैनिक काम गर्ने क्षमता, सन्तुलन कायम गर्ने क्षमता, मसल मुभमेन्टलाई असर गर्दछ। उहाँको चाहिँ मुखमा वर्म्स परेर चाहिँ आउनु भएको थियो। स्पेसल्ली चाहिँ उहाँको अप्पर फ्रन्ट टुथमा केनाइनदेखि केनाइनसम्म थियो, जुन चाहिँ 1 हप्तादेखि थियो। यो केसमा चाहिँ हामीले वर्म्स पर्यो भन्यो। अब यो वर्म्सको लार्भा चाहिँ कसरी छुट्याइयो त भन्दाखेरि, जस्तै कुन चाहिँ प्रजातिको, कुन स्पेसिसको भने कसरी छुट्याइयो त भन्दाखेरि, एपिडेमियोलोजिकल एसोसिएसनबाट यसलाई चाहिँ ट्राइसोमाइया बेजिएना स्पेसिस अफ फ्लाइवर्म और स्क्रूवर्म भनेर पाइएको थियो। अब नाम नै कस्तो खालको नाम भन्नु होला, अब यसको नाम नै त्यस्तै दिएको छ, जुन चाहिँ लिभिङ टिस्यु अफ वार्म ब्लडेड एनिमलमा चाहिँ फिड गर्छ। पेसेन्टको हिस्ट्री सोद्धा चाहिँ उहाँको इन्कम्पिटेन्ट लिप्स विथ ओपन बाइट थियो। अब इन्कम्पिटेन्ट लिप्स भनेको के हो भन्नुपर्दा चाहिँ यस्तो कन्डिसन हो जसमा चाहिँ तपाईँको वर्डले मुखलाई पुरै तरिकाले बन्द गर्दैन। इन्कम्पिटेन्ट लिप्स र यो केसमा कसरी कोरिलेट भयो त भन्दाखेरि, लिप्स बन्द नभएपछि मुख खुल्ला भयो अनि फ्लाइजहरू चाहिँ उहाँको ब्लिडिङ गम्समा गएर बस्यो। उहाँको ओरल हाइजिन एकदम पोर थियो, गम्सबाट ब्लिडिङ भइरहेको थियो, फ्लाइजहरू पनि गएर त्यही ब्लिडिङ गम्समा बस्यो, जसले गर्दा लार्भाहरू बनायो। त्यसपछि इन्फेक्सन भयो। त्यो इन्फेक्सनलाई प्यारासाइटिक इन्फेक्सन भन्छ, त्यसलाई स्पेसिफिक टर्म दिनु पर्दाखेरि मायासिस भनिन्छ। पेसेन्ट हस्पिटल जाँदाखेरि चाहिँ एकदम नाजुक अवस्थामा हुनुहुन्थ्यो। पेसेन्टको मुखमा लार्भा त थियो नै, त्यही माथि उहाँ मेन्टल्ली र फिजिकल्ली च्यालेन्ज हुनुभएको कारणले गर्दा यो केस अझै कम्प्लिकेटेड बन्यो। पेसेन्टको यो कन्डिसनलाई चाहिँ ओरल मायासिस, जसलाई चाहिँ रेयर प्यारासाइटिक इन्फेस्टेसन भनेर डायग्नोज गर्यो, जुन चाहिँ फ्लाइ लार्भाले गर्दा हुन्छ। अब पेसेन्टको मुखमा त किरा पर्यो, अब कसरी चाहिँ ट्रिटमेन्ट गर्ने भन्ने सोचिरहनु भएको होला। यो केसमा चाहिँ म्यानुअल रिमुभल, हातले ट्विजरले समातेर हरेक एक गर्दै लार्भाहरू निकालियो। यसमा चाहिँ निकालेर हेर्दाखेरि ओभर 40 म्यागोट्स निकालियो। पेसेन्टको ट्रिटमेन्ट चाहिँ सक्सेसफुल भयो, जसमा लार्भाहरू निकालियो, पेसेन्टको कुहिएको भागहरू निकालियो, घाउ सफा गरियो, सिस्टेमिक एन्टिमाइक्रोबियल थेरापीहरू चलाइयो, जसलाई सिम्पली बुझ्नु पर्दा एन्टिबायोटिक्स भनेर बुझ्दा हुन्छ। त्यसको साथसाथै पेसेन्टलाई सिस्टमिकली पनि म्यानेज गर्यो, जसमा चाहिँ भेन थ्रु चाहिँ इन्ट्राभेनस इन्जेक्सन दियो, एन्टिबायोटिक्सहरू दियो, जसमा चाहिँ एमोक्सिलिन विथ पोटासियम क्लाभुलानेट र मेट्रोनिडाजोल चाहिँ 3 दिनपछि दियो। पेसेन्टलाई 3 दिनसम्म त इन्ट्राभेनस इन्जेक्सन त दिएकै थियो एन्टिबायोटिक्सको। त्यो पछि पनि पेसेन्टलाई चाहिँ त्यही एन्टिबायोटिक्स चाहिँ ओरली मुखले नै खानु 5 दिनसम्म भनेर भनियो। त्यसको साथसाथै एनाल्जेसिक्सहरू जस्तै आइबुप्रोफेन, प्यारासिटामोलहरू पनि त्यही 5 दिनसम्म कन्टिन्यू गरियो। त्यो पछि पनि पेसेन्ट पार्टीहरूलाई चाहिँ पेसेन्टको पर्सनल हाइजिन, ओरल हाइजिनहरू मेन्टेन गर्नु, घाउलाई सफा राख्नु, घर सफा राख्नु, फ्लाइहरू छ भने कन्ट्रोल गर्नु भनेर भनियो। पछि पेसेन्टको मुख र दाँतहरू पनि सफा गरियो, हल्लेको दाँतहरू निकालियो अनि बाँकी भएको कुहिएको टिस्युहरू पनि सफा गरियो। यो केसमा एकदम सावधानी अपनाएर हरेक म्यागोट्स निकाल्दा चाहिँ कतै क्र्याक त नहोला भन्ने डर पनि थियो, किनभने यदि म्यागोट्स क्र्याक भएको खण्डमा फेरि रिइन्फेस्टेसन हुन सक्थ्यो। अब यस्तो पनि हुँदो रहेछ भनेर सोचिरहनु भएको होला। अब यस्तो हुने कन्डिसन के चाहिँ हुन सक्छ त भन्दाखेरि, यदि तपाईँको मुख र गिजा फोहोर छ भने, फेस र मुखमा कुनै एक्सिडेन्टहरू परेर राम्रोसँग सफा गर्नु भएको छैन भने, मुखमा क्यान्सर छ भने, एकदम तपाईँको सोसियो इकोनोमिक कन्डिसन एकदम लो छ, जसमा तपाईँ ब्रस र मञ्जन सुत्ता पनि एफोर्ड गर्न सक्नुहुन्न, ब्रस गर्न सक्नुहुन्न भने त्यस्तो हुन सक्छ। अर्को भनेको न्युरोलोजिकल डिफेक्ट, जस्तै चाहिँ अघि भने यो पेसेन्टलाई भएको जस्तै सेरेब्रल पाल्सीहरू, प्यारालाइसिसहरू छ भने, जस्तै लिप इन्कम्पिटेन्स विथ ओपन बाइट जस्तो भने मुख खुल्ला रहने, त्यस्तो भयो भने। अब तपाईँको कसै घरमा बुढाबुढी लगाइरहनु भएको छ नि, निकाल्ने झिक्ने दाँत भन्नुहुन्छ नि, अब त्यो राम्रोसँग फिट भएको छैन भने, त्यस्तो दाँत छ सफा गर्नु भएको छैन, त्यो दाँतहरूलाई राम्रोसँग भने हुनसक्छ। त्यस्तै दाँत निकालेको ठाउँमा राम्रोसँग सफा गर्नु भएन भने कोमा पेसेन्टमा अनि फिजिकल्ली मेन्टल्ली च्यालेन्ज पेसेन्टहरूमा प्रायः जस्तो देखिने गर्छ।
अब यो केसमा सोच्नुभयो कि ल अब अहिले त टाइममा जानुभयो, ट्रिटमेन्ट पाउनुभयो, लार्भाहरू निकालियो, अब यो पनि अझै केयरलेस गरेर अझै राख्नु भएको भए के हुन्थ्यो त? अझै हेलचेक्राइ गर्नुभएको भए उहाँको झन् ठुलो स्वेलिङ हुन्थ्यो, अस्टाइटिस जुन चाहिँ हड्डीको इन्फेक्सन हुन सक्थ्यो, टिटानस हुन सक्थ्यो। हामीले यो केसबाट के बुझ्यौँ त? उहाँको त सोसियो इकोनोमिक कन्डिसन एकदमै पोर थियो, बट वाट्स होल्डिङ यु ब्याक? एउटा सानो फ्लोरिडेटेड टुथपेस्ट, टुथब्रस र रेगुलर रुटिन डेन्टल चेकअपले कन्डिसनलाई यतिसम्म नाजुक हुनबाट बचाउँछ। तपाईँहरूको घरमा पनि यस्तै एजेड, मेन्टली च्यालेन्ज, प्यारालाइसिस पेसेन्टहरू हुनुहुन्छ भने उहाँहरूको जिम्मा हजुरहरूमाथि हुन्छ। त्यसैले उहाँहरूको मुख र गिजालाई स्वस्थ राख्न दिनमा 2 पटक ब्रस गर्ने अनि सक्नुहुन्छ भने नजिकको डेन्टलमा गएर बेला बेलामा दाँत र गिजा देखाउन विनम्र अनुरोध गर्दछु। दाँत र गिजा नै हो, बडीमा भए किरा लाएर दाँत निकालेर फाल्दिम्ला भनेर हेलचेक्राइ नगरिदिनु होला। सानो हेलचेक्राइले ठुलो समस्या निम्ताउन सक्छ। अहिले हाम्रो नेपालमा झारफुक गरेर दाँतबाट किरा निस्कियो, यो साँच्चीकै हो त भन्ने पनि कयौं हुनुहुन्छ। कतै यो झारफुक गरेर किरा निकालिएको भनेको मैले भनेको केस जस्तै त होइन। हामी यस्तै डेन्टल रिलेटेड अवेरनेस भिडियोजहरू हरेक हप्ता यो प्लेटफर्ममा ल्याउने कोसिस गर्छौँ। आशा छ हाम्रो यो इनिसिएटिभलाई पोजिटिभ रूपमा लिनुहुन्छ होला। तपाईहरूलाई नै यस्तै डेन्टल रिलेटेड क्वेरिजहरू छ भने कमेन्ट्समा लेख्न नबिर्सनु होला। म तपाईहरूको क्वेरिजलाई एउटा सेपरेट भिडियो मार्फत एक्सप्लेन गर्ने कोसिस गर्नेछु। 1 2 3 go